नमस्कार साथीहरु, पुनः पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानल मेरा टिप्स एन्ड ट्रिक्समा फेरि पनि एउटा अर्को अपडेट र अर्को जानकारीका साथ उपस्थित भएको छु र यस भिडियोमा हामी कुरा गर्नेछौँ CTEVT डिप्लोमा लेभल फुल पेइङ इन्ट्रान्स रिजल्ट 2077 को बारेमा र यो भिडियो रहेको छ हाम्रो प्रोभिन्स 1 प्रदेश नम्बर 1 को रिजल्टको बारेमा रहेको छ। हजुरले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। हामी CTEVT रिलेटेड सम्पूर्ण अपडेट्सहरू लिएर आउँछौँ, साथसाथै टेक्नोलोजी र एजुकेसन रिलेटेड विभिन्न अपडेट्सहरू लिएर आउँछौँ। र अब आजको अपडेटतर्फ अगाडि बढौँ। प्रोभिन्स 1 CTEVT को डिप्लोमा और PCL लेभलतर्फको फुल पेइङ इन्ट्रान्स रिजल्ट 2077 प्रकाशन भएको छ। हजुरको यो CTEVT को वेबसाइटमा आज प्रकाशन भएको छ यो रिजल्ट। र यो रिजल्ट भनेको हजुरको 2077 5 महिना 26 गते र 6 महिना 15 गतेको जुन नोटिस प्रकाशन भएको थियो फर्मको लागि, इन्ट्रान्स फर्मको लागि, त्यसअनुसार चाहिँ फर्महरू रिसिभ गरियो अनि त्यसपश्चात यो रिजल्ट प्रकाशन भएको छ। हजुरको रिजल्ट प्रकाशन भइसके पश्चात चाहिँ हजुरको मेन क्यान्डिडेटको एडमिसन भने 2077 7 महिना 28 गते र अल्टरनेटिभ क्यान्डिडेटको एडमिसन हजुरको 2077 8 महिना 8 गतेभित्र गरिसक्नुपर्ने हुनेछ। र यी सबै एडमिसन प्रोसिड्युरहरू र यो रिजल्टको प्रोसिड्युरहरू हजुरको डिप्लोमा और PCL लेभलतर्फको एडमिसन निर्देशिका 2074 को तेस्रो संशोधन अनुसार हुनेछ। र रिजल्टहरूमा चाहिँ हजुरको डिप्लोमा और PCL लेभलतर्फको हजुरको प्रदेश नम्बर 1 को हेल्थ प्रोग्रामहरूको हेल्थतर्फको प्रोग्राम, एग्रिकल्चर, त्यसैगरी इन्जिनियरिङ र अदर्स प्रोग्रामहरूको अरू विभिन्न प्रोग्रामहरूको रिजल्ट चाहिँ हजुरको प्रकाशन भएको छ। र यो रिजल्ट फाइलहरू हजुरको जुन रिजल्ट डाउनलोड गर्नुहुन्छ र यो रिजल्ट फाइलहरू चाहिँ हजुरको र्यार फर्मेटमा रहेको छ। कम्प्रेस गरेर र्यार फर्मेट .rar फर्मेटमा यो फाइलहरू राखिएको छ। यो रिजल्टहरू हजुरले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यो लिङ्कहरुमा क्लिक गरेर हजुरले रिजल्ट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपश्चात चाहिँ हजुरले यो फाइललाई जसरी हजुरको जुन जिप फाइललाई एक्सट्र्याक्ट गर्न मैले पहिलेको भिडियोमा भनेको छु, त्यसरी नै यो फाइल र्यार फाइललाई पनि एक्सट्र्याक्ट गर्ने हो। हजुरले ल्यापटप अथवा कम्प्युटरबाट WinRAR को मद्दतले यो फाइलहरूलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ भने मोबाइलमा पनि प्ले स्टोरमा गएर हजुरले WinRAR सर्च गरेर इन्स्टल गर्न सक्नुहुन्छ र त्यसको मद्दतले यो फाइलहरूलाई एक्सट्र्याक्ट गर्न सक्नुहुन्छ। र त्यसपश्चात चाहिँ हजुरले आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। हजुरले मोबाइलमा कसरी यो फाइललाई एक्सट्र्याक्ट गर्ने भन्ने थाहा छैन भने यहाँबाट यो भिडियो पनि हेर्न सक्नुहुन्छ, मोबाइलमा कसरी यो र्यार फाइललाई एक्सट्र्याक्ट गर्ने भनेर। र त्यसअनुसार चाहिँ यो फाइललाई एक्सट्र्याक्ट गरेर आफ्नो रिजल्ट चेक गर्न सक्नुहुन्छ। हस्त साथीहरु, हाम्रो आजको भिडियोमा यति नै थियो। फेरि पनि हामी अर्को भिडियो लिएर आउँछौँ अर्को अपडेटका साथ। हस्त, धन्यवाद, बाइ बाइ।